मनसा देवी भगवान शिव र माता पार्वती की छोरी हुन्। उनी टाउकोबाट उत्पन्न भएको कारणले गर्दा उनको नाम मनसा पर्न गयो। महाभारतको अनुसार उनको बिहे महर्षि जरतकरुसँग भयो, जसपछि उनीबाट एउटा पुत्र जन्मियो जसको नाम आस्तिक राखियो। मनसा देवी एउटा शक्तिपीठ हरिद्वारमा छ भने अर्को शक्तिपीठ चण्डीगढमा रहेको छ। शिवले एकपटक आफ्नी छोरीको बिहे जरातकरुसँग गर्नुभयो। त्यसपछि उनीहरूबाट जन्मेको एउटा आश्चर्यजनक बालक जसको नाम आस्तिक राखियो। विश्वासी कुरा के छ भने सर्पवंशको विनाशबाट उसले बचायो। मनसा शिवकी छोरी हुन्, राजा नहुस उनको जीव हो। उनका ठूला भाइहरू भगवान कार्तिकेय र भगवान अय्यप्पा हुन्। उनको कान्छो भाइको नाम श्री गणेश, उनकी ठुली बहिनी देवी अशोक सुन्दरी र देवी ज्योति हुन्। मनसा देवी माताको अन्य नामहरूले पनि उनलाई बोलाउने गरिन्छ, जस्तै नागकन्या, रुद्रांश, विषहर, नागेश्वरी, रक्ताम्बरी, मुकुटेश्वरी र विश्वेश्वरी। उनको विशेष हतियारको नाम लिनुपर्दा त्रिशूल, चक्र, पास, खड्ग, सर्प, शङ्ख, वरमुद्रा, अभयमुद्रा। यो बाहेक उनको वाहनको कुरा गर्दा कमल, हंस र सिंहासन हो। यहाँनिर एउटा भनाइ छ, पाण्डु राजवंशमा एक पाण्डव धनुर्धारी अर्जुन र उनकी श्रीमती सुभद्रा, जो कि श्रीकृष्णकी बहिनी थिइन्, का एउटा छोरा थिए अभिमन्यु, जो कि महाभारतको युद्धमा मारिएका थिए। अभिमन्युका छोरा परीक्षित थिए, परीक्षित जो तक्ष सर्पको टोकाइबाट मरे। परीक्षितका छोरा जन्मेजय आफ्ना भाइहरूसँग मिलेर नागजातिको विनाशको बदलामा नागेशी यज्ञ गरे। शिव र पार्वतीले आफ्नो छोरी मनसा विवाह गरे र विवाह गरिसकेपछि उनीबाट एउटा छोरा जन्मियो, आस्तिक। त्यो आस्तिकले नागहरूलाई सो यज्ञबाट बचाएको भन्ने भनाइ छ। राजा युधिष्ठिरले माता मनसाको पूजा पनि गरे, जसको फलस्वरूप उनी महाभारतको युद्धमा विजयी भए। एक भव्य मन्दिर सालवन गाउँमा बनाइएको थियो, जहाँ युधिष्ठिरले पूजा गरेका थिए। एउटा अर्को पनि भनाइ छ, विभिन्न पुराणमा मनसाको एक फरक किम्वदन्ती के छ भने, पुराणहरूमा यो भनिएको छ कि शिवको मनबाट वा इच्छाबाट जन्मिएकी थिइन् मनसा। मनसा कुनै पनि विषभन्दा पनि शक्तिशाली थिइन्, त्यसैले ब्रह्माजीले उनको नाम विषहरी राखेका थिए। मनसा देवी मन्दिर हरिद्वारमा पनि अवस्थित छ। यहाँ माता शक्तिपीठमा स्थापित दुःख पार गर्छिन्। यहाँ तिनवटा मन्दिर छन्। यहाँ एउटा रुखमा एउटा सूत्र बाँधिएको छ, तर मन्त्र पूरा भएपछि यो सूत्र निकाल्नु आवश्यक छ। यो मन्दिर बिहान 8 साँझ 5 खुला रहन्छ। मन्दिरको ढोका दिउँसो 12 2 घन्टाको लागि बन्द गरिन्छ, जसमा मनसा देवी माताको जुन श्रृङ्गार, मेकअप आदि गरिन्छ। त्यहाँ मन्दिर परिसरमा एउटा रुख छ, जसमा भक्तहरू एक पवित्र धागा बाँधेर आफ्नो इच्छाको पूर्ति गर्छन् वा मनोकामना माग्छन्। त्यसपछि अर्को मन्दिर रहेको छ भारतको पञ्चकुलामा अवस्थित मनसा देवी मन्दिर। माता मनसा चण्डीगढ नजिक पञ्चकुलामा बसेर दुःख पार गर्छिन्। यहाँ हरेक वर्ष नवरात्रिमा एक भव्य मेला आयोजना गरिन्छ। यो लगभग 100 एकडमा फैलिएको एक विशाल मन्दिर हो। यो मन्दिर लगभग 1811 1825 बीच राजा गोला सिंहद्वारा बनाइएको थियो। तपाईँले मनसा देवी माताको कुनै पनि चित्र या मूर्ति हेर्न खोज्नुभयो भने एउटा कुरा तपाईँले त्यहाँ देख्नुहुन्छ, त्यो भनेको मनसा देवी मुख्यतः सर्पले ढाकिएकी र कमलमा विराजमान देखिन्छन्। सातवटा सर्प सधैँ उनको सुरक्षामा उपस्थित हुन्छन् र
धेरै जसो चित्रमा उनी एउटा बच्चाको साथमा हुन्छन् र त्यो बच्चा उनको काखमा हुन्छ। त्यो बच्चा भनेको आस्तिक हो, जो कि देवीको छोरा हो। विष्णुको देवीको रूपमा उनी भारतको झारखण्ड, बिहार र बङ्गालमा महान धुमधामसँग पूजा गरिन्छन्। हिन्दी र बङ्गाली क्यालेन्डर अनुसार भदौको महिनाभरमा उनको पूजापाठ गरिन्छ। उनको सातवटा नाम जप गरेर सर्पको कुनै डर नहुने भएको भनिन्छ। यी नामहरू जुन नामबाट उनलाई पूजा गरिन्छ यस प्रकार छन्: जराटकरू, जगतगौरी, मनसा, सिद्धयोगिनी, वैष्णवी, नागभागिनी, शैवी, नागेश्वरी, जारतकरू प्रिया, त्यसपछि आस्तिक माता र विषारी। यी नामबाट उनलाई पुकारिन्छ वा प्रार्थना गरिन्छ, पूजा गरिन्छ।